सर्वप्रथम एबिसी टेलिभिजनको एबिसी विषयमा कार्यक्रममा स्वागत छ। धन्यवाद। हिन्दू धर्मावलम्बीहरूको ठुलो पर्व दसैँ घटस्थापनादेखि विधिवत रूपमा सुरु भइसकेको छ। सर्वप्रथम यहाँलाई दसैँको शुभकामना। यहाँहरूलाई पनि र यहाँहरू मार्फत समस्त नेपाली जनतालाई बडा दसैँको शुभ उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो बडा दसैँ कोरोना मुक्त होस्, स्वास्थ्यको लागि, अर्थतन्त्रको लागि र सामाजिक जीवनको लागि यो महत्त्वपूर्ण साबित होस् भनेर मेरो कामना छ। हामीले हाम्रा धर्म र संस्कृतिलाई जोगाउने एउटा महत्त्वपूर्ण पक्ष हो। यद्यपि यो सामान्यतः धर्म संस्कृति भनेको पालन मात्रै होइन कि अहिले विश्व राजनीतिको एउटा केन्द्रबिन्दु पनि बन्न पुगेको छ। त्यस कारणले हिन्दूहरूले विशेष गरी आफ्ना परम्परा, आफ्ना धर्म, आफ्ना संस्कार, आफ्ना संस्कृतिलाई कसरी जोगाउँदै बढाइराख्ने त्यो चुनौती पनि छ र त्यसमा यो बडा दसैँले एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। जस्तो यसमा अलिक अनौपचारिक कुरा गरौँ न। जस्तो यहाँले चाहिँ दसैँ कसरी मनाउँदै आउनु भएको छ? यस वर्ष के नयाँ योजना छन् कि यहाँको? दुईटा हो। हामीले एक त म आस्तिक हुँ, म हिन्दू हो, म हिन्दू धर्मप्रति पूर्णतः आस्था राख्छु। धर्मलाई म राजनीतिसँग जोड्दिनँ। मेरो लागि कतिपय मन्दिर नजाने तर धर्मका कुरा बढी गर्ने र राजनीति गर्ने जुन अहिले परम्परा मैले देखिरहेको छु, केही प्रचलन देखिरहेको छु, त्यसको म निन्दा पनि गर्छु। म आफै आस्तिक हो र हाम्रो परिवारै आस्तिक हो। यहाँहरू फोटोहरू जति देखिराख्नु भएको छ त्यही प्रमाणित गर्छ। अहिले पनि हामी दसैँको पूजा निरन्तर रूपले हामी गर्छौँ। साथै के हो भने यो विषयमा अब सामाजिक भेटघाट त छँदैछ, तर चाहिँ अर्को पनि महत्त्वपूर्ण पक्ष के हो भने केही पुस्तकहरू पढ्ने र त्यसलाई पनि म अलिकति समय व्यतीत गर्छु। र यसपालिको दसैँ मेरो लागि यस मानेमा पनि महत्त्वपूर्ण छ कि हामी निकट भविष्यमै नयाँ दलको घोषणा गर्न गइरहेका छौँ र यो दसैँको बिदा मैले नयाँ दलको घोषणाको लागि डकुमेन्टहरू तयार गर्ने, दस्तावेजहरू तयार गर्ने काममा बढी व्यतीत गर्न परिरहेको छ। यो अलिकति दसैँको माहौल पनि छ। दसैँकै कुरा गरौँ न। अब हजुर धार्मिक एउटा आस्तिक हुनुभएको हिसाबले यो दसैँको धार्मिक महत्त्व चाहिँ छ नि। पछिल्लो समय त सामाजिक यो साझा पर्व जस्तो सबैजना जोडिनुहुन्छ। यसको धार्मिक महत्त्वको बारेमा चाहिँ यहाँ दुई तिनवटा कुराहरू छन्। शाश्वत सबै धर्मका एउटा आधार हुन्छन्। मानवता सबभन्दा ठुलो हो। असत्यमाथि सत्यको विजय, झुटमाथि सत्यको विजय। हरेक धर्मका करिब मूल मान्यताहरू त्यही नै हुन्। तर यथार्थमा भन्ने भने हिन्दू धर्मले त्यो मूल्य मान्यतालाई सधैँ कायम रह्यो र इतिहासमा कतिपय यस्ता घटना घटेका छन् जसलाई भन्दाखेरि अहिले अप्ठ्यारो मान्छेले मान्छन्। हिन्दूहरू पराजित भए पनि आफ्ना धर्मका मूल्य मान्यतालाई छोडेनन्। मैले भन्न खोजेको विषय के हो भने आक्रामक हुन चाहेनन्, मानवतावादलाई कुल्चिन चाहेनन्, अनावश्यक आक्रमण कसैमाथि गर्न चाहेनन्। यद्यपि आक्रमणका शिकार भए। त्यसकारण मनैदेखि धर्मलाई पालन गर्ने मध्ये एउटा हिन्दू समाज हो। जस्तो अब अलिकति यो पछिल्लो समय प्रतिनिधि सभा विघटन पछि देशमा एउटा राजनीतिक संवैधानिक सङ्कट नै आयो र त्यस पश्चात सर्वोच्च अदालतको फैसलापछि 3 महिनाको अवधिमा अहिले सरकार गठन भएको अवस्था छ। यस विषयमा के भन्न चाहनुहुन्छ? जस्तो जुन खालको एउटा राजनीतिक सङ्कट देखिएको छ नि देशमा। दुईटा कुरा मैले सुरुमै भनेको थिएँ कि संविधान निर्माण भइसकेपछि पहिलो जुन निर्वाचित संसद पुरा अवधि काम गर्न सकेन भने त्यसले असर संविधानमाथि असर गर्छ, प्रणालीमाथि असर गर्छ भने म 3 वर्ष 3.5 वर्ष अगाडि नै सार्वजनिक रूपले भन्दै आएको हो। अहिलेको अवस्था पनि के छ भने राजनीति लिगभन्दा बाहिर छ।
गइसकेको छ र लिकमा फर्किने सम्भावना अलिकति छैन। स्थिति त्यो हो। त्यसकारणले हामी एउटा कठिन मोडमा र पुगेका छौँ। ठ्याक्कै यो स्थिति ब्लेड जस्तै छ, जाने भने बाल काट्छ, छैन भने गाल काट्छ। अहिलेको अवस्था त्यस्तो छ। अर्को पनि त्रुटि कहाँनिर भयो भने हामीले गर्नुपर्ने विषय के थियो भने संविधानमा रहेका अप्ठ्याराहरूलाई हामीले समाधान गर्नु पर्थ्यो। त्यतैतिर ध्यान कसैले गएन। संविधानले आफै पनि कतिपय अप्ठ्याराहरू सिर्जना गराएको छ, जसले गर्दा अदालतमाथि बढी निर्भर रहने परिस्थिति संविधानले सिर्जना गराइदिएको परिस्थिति हो। र हामीले अर्को एउटा समस्या कहाँनिर भयो भने भौगोलिक पुनर्संरचना हामीले गऱ्यौँ देशमा। राजनीतिक यो चाहिँ राज्यको पुनर्संरचना गरेका छैनौँ। म स्वयं पनि दोषी छु त्यसको लागि। कुन जिल्ला कुन प्रदेशमा रहने भने खुब लडाइँ भयो, सङ्घर्ष भयो, मान्छेको शहीद भए, घाइते भए, तर राज्य पुनर्संरचना हामीतर्फ कसैको पनि ध्यान गएन। राज्य जस्ताको त्यस्तै त्यही विरासतमा रह्यो। म स्वयं सङ्घीय मामला र सामान्य प्रशासन मन्त्री भएर हेर्दाखेरि के देखेँ भने हाम्रो प्रशासनको बनावट, निजामती सेवाको बनावट त्रुटिपूर्ण छ र वितरण पनि त्रुटिपूर्ण छ, जसले गर्दाखेरि विकास खर्च हुन नसक्नुको हामी रोइलो गरिरहन्छौँ। किनभने प्राविधिकहरूको सङ्ख्या कम छ, प्रशासनिक या प्रशासन समूहको सङ्ख्या बढी छ, अत्यधिक बढी छ। पञ्चायतको विरासत के थियो भने प्रशासनका कर्मचारी मार्फत शासन गर्ने एउटा बानी थियो र त्यो परिपाटी थियो। त्यसैले निरन्तरताको रूपमा सबैले लिए र त्यहाँनिर समस्या छ। त्यसकारणले अहिलेको मौजुदा हालतमा म प्रष्ट साथ भन्छु, कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन। फोहोरो अनुहारमा छ, सबैले ऐना पुछिरहेछन्। फोहोरो जहाँ छ, जहाँ समस्या छ, त्यहाँ कसैको ध्यान गएको छैन। मैले भने राज्य पुनर्संरचना समस्या हो वास्तवमा। भौगोलिक पुनर्संरचना हामीले गऱ्यौँ, राज्य पुनर्संरचना समस्या हो, त्यतातिर ध्यान छैन। र हामीले सरकार बनाउँदै, सरकार ढाल्दै, सरकार बनाउँदै, र सुरुमै मैले भने कि राजनीति अहिले अदालतको परिसरमा छ। अब त यस्तो पनि भयो, यसमा पनि बडा म स्पष्ट भन्छु, अदालत र न्यायालय दुईवटा फरक विषय हुन्। हामी कहाँ अदालत छ, न्यायालय छैन। न्यायालयले न्याय गर्छ, अदालतले एक थान फैसला गर्छ। हामीले अँगालेको न्याय प्रणाली भनेको के हो भने हामी कहाँ न्यायाधीश छन्, न्यायालय आफ्नो अधीनमा राख्ने न्यायाधीश, न्यायमूर्ति छैनन्, तटस्थता हुँदैन। अहिले कतिपय घटनाहरू यसका साक्षी छन्। स्वयं अहिले चर्चामा आइरहेको विषय के हो भने प्रधान न्यायाधीशले संवैधानिक अङ्गको नियुक्तिमा पहिलेदेखि नै उहाँले आफ्नो भाग खोज्नुभयो। अहिले पनि उहाँले भाग खोजिराख्नु भएको छ र जसको सार्वजनिक रूपले नै यो चर्चा र परिचर्चा र आलोचना भइरहेको छ। भनाइको मतलब के हो भने जनताको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा रहने कि नरहने जुन लडाई अहिलेको संविधानले टुङ्ग्याएको हो कि सार्वभौम सत्ता राजकीय सत्ताको स्रोत नेपाली जनता हुन् भन्ने टुङ्ग्याएको हो र एउटा शक्ति पृथ्वीकरणको सिद्धान्तलाई यसले कमोबेश स्थापित गर्न खोज्यो। तर राजनीति बिग्रेपछि त्यो शक्ति सन्तुलन र शक्ति पृथ्वीकरण पनि बिग्रेको छ। न्यायालयले सबै ठाउँमा भाग खोज्ने, अन्य संस्थाहरू सबै ठाउँमा भाग खोज्ने जुन अहिले परिपाटी आए, यसले जनताको अधिकार या जनताको सार्वभौम सत्ता र राजकीय सत्ताको जुन प्रयोग गर्ने पहिलोचोटि स्थापित भएको थियो संविधानमा, त्यसमाथि कुठाराघात गर्दैछ। समस्या त्यहाँनिर छ। संसदमा यो प्रमुख प्रतिपक्षी दलले जुन निरन्तर यस खालको संसदीय गतिविधिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको? निरन्तर विरोध पनि हुने, विधेयकहरू पारित भयो। अनि यस्तो छ, अब विरोध संसदमा विरोध हुने संसदीय गतिविधि नै मानिन्छ, त्यसमा दुई मत छैन। तर प्रश्न के हो भने मलाई लाग्छ नेकपा एमाले उठाएको विषय के हो भने जो माओवादीबाट एमालेमा प्रवेश गरे तिनीहरूको छिट्टै सभामुखले पदरिक्त गरिदिनुभयो। तर यिनका जो 10 जना कि कतिजना छन् तिनको चाहिँ पदरिक्त गर्नु भएन भने आक्रोश सभामुख प्रति हो र त्यसको लागि बन्धक संसद बनिरहेछ। आक्रोश कहीँ छ, बन्धक संसद बनिरहेको छ। र म एउटा संसदीय विद्यार्थी भएको हुनाले
मेरो मान्यता के हो भने संसद कमजोर भयो भने जनता कमजोर हुन्छन्, राजनीतिक दल कमजोर हुन्छ र नेपालमा जति दुर्घटनाहरू भएका छन् संसद नरहेको अवस्थामा वा संसद कमजोर भएको अवस्थामा घटेका छन्। त्यसका हाम्रै जीवन प्रत्यक्ष यसको भुक्तभोगी छ। संसदलाई कमजोर बनाउनु हुन्न। जनताको सर्वोच्च निकाय नै संसद हो। जनप्रतिनिधिहरू जनताका प्रतिनिधि भएको हुनाले जनप्रतिनिधिले आफ्ना भावना आफ्ना विचारहरूलाई संसदमा व्यक्त गर्ने र त्यही अनुसारले अगाडि बढ्ने स्थितिमा जानुपर्छ। तर मैले भनिहालेँ कि राजनीति कहिले लिगभन्दा बाहिर गइसकेको हुनाले संसद पनि लिगभन्दा बाहिर गएको छ। यो 5 दलीय सत्ता गठबन्धनको सरकार छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो दोस्रो तेस्रो सबै प्राथमिकता खोप भन्नुभएको छ हैन, कोरोना विरुद्धको खोप भनेर भन्नुभएको थियो। यो सही हो? यो होइन, खोप त हाम्रो पहिलेदेखि प्राथमिकता थियो, त्यसमा कुनै अनौठो कुरो होइन। किनभने कोरोनाले उब्जाएको प्राथमिकता हो यो चाहिँ। र मलाई सन्तोष के छ भने जे हाम्रो पालामा जति खोपको सन्दर्भमा सम्झौता खरिद आदि इत्यादि भएको थियो त्यो मात्रै सरकारले अहिलेको वर्तमान सरकारले त्यसको लाभ लिइरहेको छ। मलाई खुसी के छ भने नेपाली जनतालाई त्यो खोपले अहिले सुरक्षित बनाएको छ र उहाँहरूलाई प्रवचन दिने भाषण गर्ने एउटा अवस्था पनि भएको छ। नयाँ खोप खरिदको एउटा पनि काम मैले गरेको पाएको छैन। जुन मेरो कार्यकालमा या तत्कालीन सचिव लक्ष्मण अर्यालको कार्यकालमा जे जति खोपको व्यवस्थापन हामीले गरेका थियौँ खरिद मार्फत होस् या अनुदान मार्फत त्यही आइरहेको छ र त्यसैले अहिले काम चलिरहेको छ। निर्णय भइसक्यो त्यो पनि। मैले सुनेअनुसार 10 लाख जुन बाँकी थियो त्यो पनि भारतले दिँदैछ र मैले सुनेअनुसार थप 10 लाख अनुदानमा पनि दिँदैछ। स्वास्थ्य मन्त्री पनि अब यस्तो कोरोना महामारीमा पनि अब अहिले पछिल्लो समय हिजो भर्खर मात्र भनौँ न एक खालको चयन हुनुभएको छ। उहाँलाई केही सुझाव दिन चाहनुहुन्छ? पहिला कुरा त अहिले जो चयन हुनुभएको छ उहाँ सक्षम हुनुहुन्छ, मान्य विरोध खतिवडा। व्यक्तिगत रूपले मेरो मित्र पनि हो। हामी सार्वजनिक लेखा समितिमा सुरुदेखि सँगै रहेका हौँ र नेपालको आर्थिक अनुशासन कायम गराउनमा म सभापति हुँदा पनि होस् या लेखा समितिमा हामी सँगसँगै काम गरेको हुनाले मैले उहाँको क्षमता प्रति म जानकार छु र उहाँ सक्षम हुनुहुन्छ, यसमा दुई मत छैन। एक दुईवटा सैद्धान्तिक कुरा मैले भन्नै पर्ने के भएको छ भने नेपालको स्वास्थ्य सेवा र शिक्षा सेवा यो सेवा हो कि व्यापार हो, सबभन्दा पहिले छुट्याउनु पर्ने विषय हो। स्वास्थ्य मन्त्रालयमा गइसकेपछि मैले पाएका 2-3वटा चुनौतीहरूमध्ये मैले सुरुमै भनेको थिएँ त्यही पनि एउटा के थियो भने हाम्रो स्वास्थ्य सेवालाई विभिन्न ढङ्गले एडोकिजममा तदर्थवादमा लगिएको रहेछ। कहिले छुट्टै स्वास्थ्य सेवा ऐन बनाउने, कहिले निजामती सेवा ऐनकै पार्टको रूपमा लग्ने। त्यसले गर्दा स्वास्थ्य सेवा ऐनमा जुन लगानी छ, जुन अन्तर्राष्ट्रिय समुदायको जुन सद्भाव छ स्वास्थ्य सेवामा नेपालको, त्यो पनि हामीले सदुपयोग नगरेकै अवस्था हो एक। त्यस कारणले पहिले हामीले टुङ्ग्याउनु पर्ने विषय के छ भने यो सेवा हो कि व्यवसाय हो, त्यो बिचको चाहिँ रेखा हामीले तान्नै पर्ने भएको छ। अब र त्यहाँ चुनौतीहरू हरेक कोरोनाले गर्दाखेरि हामीले केही महत्त्वपूर्ण तत्कालीन अवस्थामा सरकारले केही महत्त्वपूर्ण ऐतिहासिक कदमहरू चालेको छ जो दक्षिण एसियामा अन्य देशले गरेका छैनन्। जस्तो पालिकाहरूमा 5, 10 र 15 बेडको अस्पताल निर्माण गर्ने त्यो महत्त्वाकांक्षी योजना हामीले अगाडि बढायौँ र त्यो चलिरहेको छ। एक खोपको सन्दर्भमा मैले सुरुमै भनेको थिएँ, यद्यपि यो खोप व्यावसायिक विषय हो तर यो राजनीतिक कमोडिटी वस्तुको रूपमा देखा परेको छ। राजनीतिक रूपले जबसम्म हामीले जुन खोप उत्पादक देशका राजनीतिक पक्षलाई जबसम्म हामी कन्भिन्स गराउन सक्दैनौँ र हाम्रो राम्रो सम्बन्ध बनाउन सक्दैनौँ त्यस बेलासम्म हामी खोप प्राप्त गर्न सक्दैनौँ। किनभने खोप उत्पादन कम छ, माग बढी छ। र मलाई खुसी के लाग्यो भने हामी दक्षिण एसियामा दोस्रो देश खोप अभियान सञ्चालन गर्नेमा भइयो। यसमा अब सबैको यसमा सहयोग छ, योगदान छ, यसमा दुई मत छैन। तेस्रो महत्त्वपूर्ण विषय के हो भने 3 अरब 82 करोडको सामग्री खरिद भएको छ तर जडान भएको छैन, प्रयोग भएको छैन। यो कसको कसको पालामा भएको म भन्न चाहन्न, तर मेरो पालामा चाहिँ होइन।
योभन्दा अगाडि को हुनुहुन्थ्यो उहाँहरूले म गरे हुन्छ। ती चाहिएको थिएन भने खरिद किन गरियो, खरिद गरियो भने प्रयोग किन भएन। कतिपय सामग्रीहरू राख्ने ठाउँ नभएर सशस्त्रको प्रहरीको चाहिँ कम्पाउन्डमा पनि राख्नुपर्ने स्थितिमा उहाँहरू पुग्नु भएको थियो। भने यी विकृति र विसङ्गतिहरू पनि त्यहाँ नभएका होइनन्। मलाई के लाग्छ भने आर्थिक अनुशासनको विषयमा अहिलेको स्वास्थ्य मन्त्री माननीय विनोद खतिवडा उहाँ सक्षमतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ र केही विषयहरूमा मेरो जुनसुकै सरकारमा जोसुकै रहोस् मेरो सहयोग रहन्छ, सल्लाह रहन्छ यदि उहाँहरू खोज्नुभयो भने। र म उहाँको कार्यकालको सफलताको कामना पनि गर्न चाहन्छु। यो खोप सामग्री स्वास्थ्य सामग्रीमा जुन भ्रष्टाचार भयो भन्न खोज्नुभयो जस्तो त्यो विषयमा पनि भन्ने गर्नुभएको छ विपक्षी दल। स्वास्थ्य यसो भयो, विपक्षी दलले जो भनिरहेको छ उहाँहरूको कार्यकालमा पनि त्यही भएको र मलाई बढी बोल्न लगाउनु भयो भने उहाँहरूको स्वास्थ्य पनि बिग्रिन्छ। जो विपक्षी दल हुनुहुन्छ नेताहरू जो बढी कुर्रिनुहुन्छ, जो नेता जो स्वास्थ्य मन्त्री भइसक्नु भएको छ, जो बडा आफूलाई लोकप्रिय ठान्नुहुन्छ, उहाँहरूको कार्यकालमा पनि जे भएका छन् त्यो मलाई थाहा छ। सामान खरिद भयो जडान भएको छैन, के हो त्यो? जो आफूले बहुत लोकप्रिय नेताको रूपमा स्थापित गराउन असफल प्रयत्न गर्दै हुनुहुन्छ, कलाविहीन नाटक गर्दै हुनुहुन्छ। त्यो कलाविहीन नाटकको चाहिँ मसँग फेरिस्त नै छ। महामारीमा पनि यस्तो भन्दाखेरि त जनताको यो महामारीभन्दा अगाडिको कुरो हो। मैले भने स्वास्थ्य मन्त्रालय अराजक ढङ्गले सञ्चालन भएको रहेछ र त्यो अराजकताको मार हामीले खेपिरहेका छौँ। नैतिक रूपले मैले के भन्नुपर्छ भने जो मन्त्री हुन्छन् ती जिम्मेवार नै हुन्छन्। पार्टीहरूले आफूसँग भएका स्टक मार्फत नै पठाउँछन् त्यो मन्त्रीहरूमा, त्यसमा मैले आलोचना गर्ने विषय होइन। प्रश्न के हो भने मन्त्रालय सञ्चालन गर्दा पार्टीको लागि सञ्चालन गर्ने, व्यक्तिको लागि सञ्चालन गर्ने या देशको लागि सञ्चालन गर्ने, त्यसमा धेरै विकृति र विसङ्गतिहरू आउँछन्। मेरो राजनीतिक जीवन 48 सालदेखिको यताको अनुभव यही हो। अब एउटा यसैमा यसले लोकतन्त्र कमजोर बनायो भन्ने खालको पनि छ होइन? यस्तो छ, राजनीतिक दलहरू यदि मिलेर बस्न नेताहरू बस्न सक्दैन भने विभाजन हुनु अनौठो होइन। यो कुनै मैले यसलाई धेरै अनौठो मान्दिनँ र हरेक दलहरू यसका शिकार भएका छन्। हरेक दल यो प्रक्रियाबाट गुज्रिसकेका छन्। काङ्ग्रेस पनि गुज्रियो, एमाले पनि गुज्रियो, नेकपा बन्यो त्यो पनि फेरि फुट्यो। मधेसवादी दलहरू त पटक पटक यसका शिकार भए। मूल त के एउटा बुझ्नुपर्छ भने सैद्धान्तिक रूपले विभाजन हुँदैन। या त नेताको चाहिँ अहमले र उसको निरङ्कुश व्यवहारले विभाजन हुन्छ या नयाँ नेतृत्व या नयाँ चाहिँ भूमिका खोजीको रूपमा व्यक्तिगत कारणले विभाजन हुन्छ या कुनै कुण्ठा छ भने त्यो कुण्ठालाई अभिव्यक्त गर्नको लागि विभाजन गरिन्छ। सैद्धान्तिक विभाजन नेपालमा एउटा पनि भएको छैन। हामी अन्तिम तयारीमा छौँ। यसको सैद्धान्तिक 2-3वटा आधार म स्पष्ट गर्न चाहन्छु। वर्गीय हिसाबले यो किसानहरूको पार्टी बन्नेछ। किसान मात्रै यस्तो सामाजिक समूह हो, समुदाय हो। संसारमा हरेक उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य स्वयं निर्धारण गर्छन्, किसान बाहेक। किसानले उत्पादन मात्रै गर्छ, बिचौलियाले निर्धारण गर्छन्। चाहे त्यो साग होस् या चाहे त्यो उखु होस् चाहे त्यो तोरी होस्, हरेक कृषि उत्पादनको उपजहरू उत्पादन चाहिँ किसानले गर्छ, तर त्यसको मूल्य निर्धारण चाहिँ बिचौलियाले गर्छन्। धादिङमा हामी 5-7 रुपियाँ किलोमा पाउने तरकारी कालीमाटी आउँदा 95-100 रुपियाँ पुग्छ। त्यो बीचको दूरी 60 किलोमिटरको दूरीमा 6-7वटा बिचौलियाले त्यसबाट नाफा गर्छन् र उत्पादनकर्ताभन्दा बढी नाफा उनले खान्छन्। उपभोक्ताले पनि मारमा पर्छ। एक त्यसकारणले हाम्रो वर्गीय हिसाबले किसानहरूको पार्टी हुनेछ। एक दोस्रो महत्त्वपूर्ण के भने संविधानको प्रस्तावनामा उल्लेख भएको र म प्रश्न पार्न चाहन्छु, संविधानको प्रस्तावनाले नेपाली समाजको यथार्थता र चुनौतीलाई स्पष्ट रूपले अभिलेखित गरेको छ, उल्लेखित गरेको छ। के छन् नेपालका हाम्रा समाजका चुनौतीहरू, के छन् यसका
आवश्यकताहरू र के अवस्था हो त्यसको चाहिँ उसले गरेको छ। त्यस कारण हाम्रो आधार भनेको एउटा त्यो हुन्छ जसमा विभेद लगायतका विभेद शून्य एउटा समाजको कल्पना गरिनेछ। अर्को महत्त्वपूर्ण के भने भ्रष्टाचारको विरुद्धमा जो नेपाली राज्यको बनावटले गर्दाखेरि त्यो भ्रष्टाचारले एउटा ठाउँ पाउँछ, आर्थिक अनियमितताले ठाउँ पाउँछ, त्यसलाई चाहिँ यदि हेर्ने भने हामी त्यसको विषयमा पनि फेरि यो नाराको रूपमा होइन कि यथार्थको रूपमा मेरो व्यक्तिगत जीवन पनि संसदीय जीवन पनि सार्वजनिक लेखा समितिमा बितेको हुनाले महालेखा परीक्षाको वार्षिक प्रतिवेदनले औँल्याएका विषयहरू र सार्वजनिक लेखामा उठेका विषयहरूले गर्दाखेरि भ्रष्टाचारका ठाउँहरू कहाँ कहाँ छन् त्यसलाई राज्यको संयन्त्र के अरे व्यक्तिले रोक्ने होइन। भ्रष्टाचार यो इनबिल्ट सिस्टम भन्छ, प्रणालीमा कसरी त्यसलाई समाहित गरेर त्यसलाई कम गर्दै जाने हो। फेरि म राम राज्यको कल्पना पनि गर्दिनँ एकदमै, तर के स्केन्डिनेभियन देश नर्वे स्विडेन लगायतका देशहरूको जुन प्रणालीमै उनीहरूले चाहिँ आर्थिक अनुशासनलाई कायम राख्न सफल भएका छन् हो त्यो प्रवृत्ति या त्यो प्रणालीलाई हामीले कसरी अगाडि बढाउने भन्ने भ्रष्टाचारको विषयमा एउटा महत्त्वपूर्ण हामीले यो आवाज उठाउनेछौँ र यसलाई अगाडि बढाउन कोसिस गर्नेछौँ। मलाई विश्वास के छ भने वैचारिक रूपले मैले अहिले पनि भने कि हामी भौगोलिक पुनर्संरचना गऱ्यौँ जसलाई संहिता भनिरहेका छौँ, राज्य पुनर्संरचना गरेका छैनौँ जसले गर्दाखेरि हामीले संहिता को विरुद्धमा चाहिँ एउटा जनमत बनाउन खोजिरहेका छौँ। यो संहिता विकृत संहिता हो, यो संहिता छद्म संहिता हो र यथार्थ संहिता के हो त त्यसो भए भन्ने कुराहरू। त्यस्तै अर्को एउटा विषय चाहिँ बडा रोचक र महत्त्वपूर्ण के छ भने अहिलेको संविधानले समाजवादको निर्माणको बाटोको लागि पहिलाएको छ, परिभाषा कसैले गर्न चाहेको छैन। नेपाली कांग्रेसको परिभाषा एउटा छ, कम्युनिस्टहरूको परिभाषा एउटा छ, अरू त परिभाषा गर्न रुचाएकै छैन भनेपछि वास्तवमा नेपाली समाजको लागि समाजवाद के त त्यसो भए हाम्रा समाजका जुन बनावट छ, समाजको अहिलेको बनावट छ, अर्थतन्त्रको सामाजिक बनावट आदि इत्यादिको बनावट छ, यसमा चाहिँ समाजवादका पूर्वाधारमा के हामी गर्न सक्छौँ। विश्व नै विभाजित छ समाजवादको विषयमा भने एउटा दृष्टिकोण हामीले यहाँ निश्चित रूपले राख्छौँ। मैले भने वर्गीय हिसाबले किसानको हित गर्ने। अर्को सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने अहिलेको संविधानले 250 वर्षपछि या मलाई लाग्छ नेपालको इतिहासैदेखि पहिलोचोटि निरूपण गरेको विषय के हो भने राजकीय सत्ता र सार्वजनिक संस्थाका स्रोत र स्वामी नेपाली जनता हुन्। यसलाई हामीले टेकेर नै अगाडि बढ्नुपर्छ र यसलाई बचाइराख्नुपर्छ। यो यदि गयो भने फेरि नेपाली जनता दास हुनपट्टि जाने, प्रजा हुनपट्टि जाने या नागरिक जुन एउटा अधिकार हो त्यसबाट वञ्चित हुने खतरा रहन्छ। त्यो चुनौतीलाई हामीले अलिकति परिभाषित गरेर नै अगाडि बढाउँछौँ। मलाई विश्वास के छ भने हाम्रो वैचारिक विषयवस्तुलाई सार्वजनिक भइसकेपछि अन्य राजनीतिक दलहरूले पनि त्यसलाई समाहित गर्न उहाँहरू पनि खुसीका साथ समाहित गर्न प्रयत्न गर्नुहोला र पहिलो विजय त्यही नै हुनेछ। यो राजनीतिक दलहरूले धेरै किसान र कृषि क्षेत्रलाई प्राथमिकता दिनु भनौँ न ठुला बिल्डिङहरू मात्र बन्ने अवस्था त्यो अझ बढेर गएको छ। अब यो अवस्थामा त अलिक चुनौतीपूर्ण होला नि, अब कसरी अगाडि बढ्नु? पहिलो कुरा त के छ भने मौजुदा अहिले भएका राजनीतिक दलहरू, विद्यमान राजनीतिक दलहरूले किसानको समस्या भन्नलाई एउटा भातृ सङ्गठन बनाएर अगाडि बढेका छन्, त्योभन्दा बढी बढेका छैनन्। किसान मञ्च, हरेक पार्टीले किसान मञ्च, किसान सभा, किसान के भने एउटा भातृ सङ्गठन किसानको लागि बनाए। जस्तो विद्यार्थीको लागि भातृ सङ्गठन हुन्छ, मजदुरको लागि भातृ सङ्गठन हुन्छ, त्यस्तै महिलाको लागि भातृ सङ्गठन हुन्छ, दलितको लागि भातृ सङ्गठन हुन्छ, त्यस्तै किसानको लागि पनि भातृ सङ्गठनभन्दा बढी राजनीतिक रूपले आधार बनाएका छैनन्। हामीले राजनीतिक रूपले किसानलाई नै आधार बनाउन हामीले खोजेका छौँ। हाम्रा आधार सामाजिक आधार भनेको किसान हुनेछन् एक। अर्को विषय के छ भने हाम्रो कृषिमाथिको लगानी र किसानमाथिको लगानीको विषयमा
चर्चा भएको छैन। त्यो अध्ययन हामीले गराएका छौँ। यथार्थ कुरा कृषिमाथिको लगानी सबै किसानमाथिको लगानी होइन। हामी 100 रुपियाँमा 83 रुपियाँ कृषिमाथि लगानी गरेका छौँ, 17 रुपियाँ किसानमाथि लगानी गरेका छौँ। कृषिको सन्दर्भमा प्राडो गाडी खरिद भयो, मित्सुबिसी गाडी खरिद भयो भने कृषिको लागि खरिद भयो भनेर जोडिन्छ। म लेखा समिति चलाएको मान्छे, म बसेको मान्छे, म त्यसकारण मलाई यो ज्ञान छ। त्यो कृषिमा प्रयोग हुन्छ भनेर नै हुन्छ। तालिमहरू हुन्छन् कृषिको लागि हुन्छन्, विदेश बनाउनु हुन्छ त्यो कृषिको लागि, कृषि मन्त्रालयको लागि हुन्छ, कृषि क्षेत्रको लागि भनेर भनिन्छ। तर किसानमाथि हुँदैन। 17% मात्रै किसानमाथि लगानी हुन्छ। हो त्यो लगानी कसरी बढाउने, त्यो लगानीलाई कसरी सुनिश्चित गर्ने, त्यो कसरी सुरक्षित गर्ने, कसरी बढाउने भन्ने चुनौती मैले भन्न खोजेँ। किसानमाथि भने मैले किसानलाई माया गर्ने होइन, किसानको अवस्थालाई परिवर्तन गर्नको लागि राजकीय संयन्त्रले कहाँ कहाँ चुकेको छ र के सोच्नुपर्छ हो त्यो हो मैले गर्ने, त्यो हो गर्ने। मूल्य निर्धारणका विधि किसानले, मैले भनिहालेँ, संसारमा हरेक उत्पादनकर्ता सियो उत्पादन गर्ने पनि आफ्नो मूल्यको निर्धारण एमआरपी भन्छ, आफैले निर्धारण गर्छ। किसान बाहेक किसानले तोरी भनौँ न, अब साग नै उत्पादन गर्यो भने यतिमा बेच्छु भने उसले पाउँदैन, बजारमा जान्छ, बजार निर्धारण गरिदिन्छ, बिचौलिया निर्धारण गरिदिन्छ। तर अरूमा बिचौलिया निर्धारण गर्दैन भनेपछि किसानलाई पनि व्यवसायीहरूले अपहरण गरेको अवस्था छ। तिनका उत्पादनको मूल्य व्यवसायीहरूले निर्धारण गर्ने अवस्था छ। उत्पादन एउटाको निर्धारण अर्कोले गरिरहेको छ। हो यो चाहिँ परिपाटी, यो जुन संरचनात्मक त्रुटि छ यसलाई हामीले हटाउनुपर्छ। एक दोस्रो मैले भने किसानमाथि जुन लगानी हो त्यो बढाउनुपर्छ। जस्तो ब्याङ्कहरू म कुरा गर्छु, एकदमै महत्त्वपूर्ण विषय के हो भने सरकारले अनुदान दिएको छ, ब्याज अनुदान कृषिमाथि लगानी गर्नेलाई। कहाँ दुरुपयोग भइरहेको छ? निजी क्षेत्रका ब्याङ्कहरू साहु जस्ता परिणत भएका छन्। नक्कली रूपले हामी कृषि क्षेत्रमा लगानी गरेका छौँ भनेर खाली फाइल मात्र अगाडि बढाउँछौँ। जस्तो कोल्ड स्टोर बनाइदिन्छन्। कोल्ड स्टोर त कसले बनाउँछ? किसानले बनाउँछ कि व्यवसायीले बनाउँछ? व्यवसायीले बनाउँछ। ओ कृषिको अनुदान त्यसमा गएको छ, किसानमाथि गएको छैन। यो कुरो हामीसँग अनगिनत, मैले भने म लेखा समिति भएको हुनाले म फेरि प्रमाणित हामीसँग छ। ब्याङ्कहरू, निजी ब्याङ्कहरू पनि कृषि क्षेत्र या किसानलाई सरकारले दिने अनुदानको दुरुपयोग गरिरहेका छन्। र कोही माइका लाल छैन जसले हेरोस्। राष्ट्र ब्याङ्क पनि यहाँ चुकेको छ, राष्ट्र ब्याङ्क पनि यहाँ सकिरहेको छैन। निजी ब्याङ्कहरू त सक्ने कुरै पनि भएन। ती कर्मकाण्डी रूपले कृषिमा त्यो अनुदान खानलाई 5% जुन अनुदान जुन छ त्यो अनुदानलाई बाट लाभ उठाउनलाई कृषि के अरे निजी क्षेत्रका ब्याङ्कहरू त्यसलाई किसानमाथि तिनको पनि प्रहार छ। किसानमाथि नगइकन व्यवसायलाई त्यो ऋण दिने र त्यो अनुदानको लाभ व्यवसायलाई दिने, किसानलाई नदिने हो। यो सबै विषयहरूलाई मैले भन्न खोजेँ हाम्रो नयाँ दलले, आउँदो दलले यसलाई पुरै विस्तृत रूपले किसानका यी समस्याहरू कहाँ कहाँ फेरि हाम्रो संरचनात्मक त्रुटिहरू छन् त्यसलाई अगाडि बढाउँदै अगाडि बढ्न चाहन्छ। त्यो कृषि क्षेत्रमा चाहिँ एउटा ग्रामीण क्षेत्रकै कुरा गरौँ न। अब किसानको छोराछोरी कृषि गर्ने भन्दा पनि डाक्टर भने, पाइलट भने ठुल्ठुलो सपना, मतलब अर्कै पेसा अँगाल्ने भएको छ। यस खालको प्रतिले गाउँघर शून्य जस्तो, जनशक्ति नभएको जस्तो। यो कृषिलाई शिक्षासँग जोड्ने विषयमा पनि अलिकति यसो हो। कृषि लाभकारी क्षेत्र भएन, त्यसैले कोही गएन। लाभकारी क्षेत्र भएको भए जान्थे। आफ्नो उत्पादनको मूल्य आफै पाएका छन्। उखु किसानहरू, म आफै पनि उखु किसान हो। 4 वर्षदेखि हाम्रै उखुको चाहिँ मूल्य हामीले पाउन गाह्रो भयो। कतिपय आन्दोलन भए काठमाडौँमा उखु किसानहरूको। सरकारहरूले मिल मालिकलाई अलिकति बढी प्रोत्साहित गर्ने कोसिसहरू गरे, किनभने ती सङ्गठित छन्। चिनी मिल मालिकहरू सङ्गठित छन्, किसान असङ्गठित हो। त्यसको किसानलाई करदाता र मतदाताको रूप मात्रै व्यवहार गरियो।
करदाता र मतदाताको रूपमा। किनभने सङ्ख्या सबभन्दा बढी किसानको छ देशमा, भोट त चाहियो, भोट लिनलाई मतदाता र कर लिनलाई करदाता, यति मात्रै किसानको अहिलेसम्म म 2-4-10 वर्षको कुरा गरिरहेको छैन। यो आधुनिक राज्य स्थापित भएदेखि नेपाली किसानहरूको विषयमा यही सोच आयो जम्मा। हो, यसलाई हामी परिवर्तन गर्छौँ। अन्नदाता हुन्, भाग्य विधाता हुन् किसान र राष्ट्र निर्माता हुन्, यसरी परिणत हामी गर्छौँ। के भने हामी किसानहरूको पार्टीमा देशभरिका किसानको कुरा हामी गर्दैछौँ। हामी यसमा दुध उत्पादक, तरकारी उत्पादक, मह उत्पादक, अन्न उत्पादक, सबै प्रकारका अन्न उत्पादक देशभरिकै किसानको कुरा गर्दैछौँ। हामी खालि मधेसको कुरा गरिरहेको छैन। एउटा कुरा म भन्छु, मधेसको समस्या जबसम्म देशको समस्या बन्दैन त्यस बेलासम्म हल हुँदैन। हामी क्षेत्रीय राजनीति 3 दशक मैले गरेँ र मेरो अनुभव के हो भने मधेसको समस्या देशको समस्या बन्न सकेन, त्यसैले यो समाधान हुन सकेन र क्षति बढी भयो, उपलब्धि कम भयो। क्षेत्रीय राजनीतिको सबभन्दा दुर्बल पक्ष त्यही थियो, मेरो अनुभवको आधारमा म भन्दैछु। त्यसकारण मैले नयाँ प्रयोगको रूपमा अगाडि त बढाएँ र म अब विश्वस्त के हुन थालेँ भने जबसम्म मधेसको समस्या देशको समस्या बन्दैन त्यस बेलासम्म समाधान हुँदैन। एउटा पाटो त्यो हो। र जहाँसम्म किसानको विषय हो, चाहे त्यो हिमालको किसान हुन्, चाहे पहाडका किसान हुन्, चाहे मधेसका किसान हुन्, सबै एउटै पीडाले पीडित छन्। मलको अभाव सबै ठाउँमा हुन्छ, आफ्नो उत्पादनको मूल्य नपाउने सबै ठाउँमा हुन्छ। आलु उत्पादन गर्नेदेखि लिएर, फापर उत्पादन गर्नेदेखि लिएर, मकै उत्पादन गर्नेदेखि लिएर, उँखु उत्पादन, धान उत्पादन, गहुँ उत्पादन, सबै उत्पादनकर्ताहरूको एउटै हालत छ। त्यसकारण नेपाली किसानहरूकै, पुरै देशकै किसानहरूको कुरा चाहिँ हामीले, र यो राजनीतिक दल कुनै क्षेत्र विशेषको हुँदैन, यो समग्र देशको प्रतिनिधित्व गर्ने या देशभरि नै यसको प्रतिनिधित्व हुने गरी हामीले राजनीतिक दलको निर्माण गर्न गइरहेका छौँ। पहिलो कुरा त एउटा म प्रष्ट वैचारिक रूपले के भन्नुपर्छ भने विभेद छ देशमा, संविधानले मानेको छ, संविधानको प्रस्तावनामै उल्लेख छ र नेकपा एमालेसँग पनि हामी चुनावी गठबन्धन गर्दाखेरि विद्यमान विभेदलाई अन्त्य गर्ने भने आधारमै गरेका थियौँ। विभेद छ, विभेदलाई कसरी गर्ने भने अब विभेदलाई समाप्त गर्ने दुईटा अहिलेसम्म प्रचलित 2 किसिमको देखियो। एउटा भावनात्मक रूपले खालि भावना मात्रै अगाडि बढाइदिने, अर्को चाहिँ यसलाई चाहिँ हेर्दै नहेरिदिने। अगाडि बसेको बेला विभेद छ भन्ने, तर विभेद समाप्त गर्नलाई कसरी यसलाई समाधान गर्ने भने चासो नराख्ने हो। यो भावुकताले विभेद समाप्त हुँदैन। विभेद यदि संस्थागत छ भने संस्थागत रूपले यसलाई समाप्त गर्नुपर्छ, विभेद संरचनात्मक छ भने संरचनात्मक रूपले समाप्त गर्नुपर्छ। हामीले उठाएको भनेको व्यक्तिको विभेदको कुरो होइन, राज्यले समुदायहरूसँग व्यवहार गर्दाखेरि समान ढङ्गले गरोस् भनेर हो, एक ढङ्गले हेरोस् भनेर हो, जो हुन सकेको छैन। त्यति मात्रै हो हामीले उठाउनु खोजे। जुन प्रयोग हामीले गऱ्यौँ भावना प्रधान प्रयोग बढी भयो, वस्तुगत रूपले अध्ययन गरेर ती प्रयोगहरू हुन सकेनन्। हो, त्यहाँनिर चाहिँ मधेसले बढी आन्दोलन गर्यो, बढी त्याग गर्यो, बढी बलिदान गर्यो, बढी योगदान पनि गर्यो। संहिता ल्याउनमा उसको ठुलो योगदान छ, यसमा दुई मत छैन। अग्रगामी भूमिका निर्वाह गर्न पनि उसको योगदान छ। अहिलेकै संविधानमा कतिपय हासिल गरेका विषयहरू, चाहे त्यो कि त नेकपा माओवादीको योगदान छ या मधेस आन्दोलनको योगदान छ। यथार्थ कुरो भनेको यही हो। यो जुन प्रगतिशील जति परिवर्तन भए त्यसमा तिनीहरूको योगदान छ। प्रश्न कहाँनिर भयो भने विभेदका समस्यालाई सही ढङ्गले सञ्चालन गर्नमा सधैँ त्रुटि रह्यो। एक अब जस्तो मधेसीको कुरा गर्ने भने 2 नम्बर प्रदेशमा मैले के मान्छु भने कोही आफूले नेता आफूलाई मधेसी ठान्दैन, ती जातिवादी भएका छन्, जातीय प्रतिनिधित्व गर्छन्। 2 नम्बरको अहिलेको समस्या त्यो हो। अहिले जति विभाजनहरू भएका छन्, जति अब अहिले नै मन्त्रीमण्डल निर्माणमा चाहिँ जसपाले पठाएको प्रतिनिधि हेर्ने हो भने
त्यो मधेसी हो कि जातीय हो भन्दाखेरि बडा छुट्याउन गाह्रो भइरहेछ र त्यही पार्टीभित्र उठिरहेको छ त्यहाँ कुरो। त्यही जसपा र लोसपा बन्दाखेरिको जुन विभाजनको कुरो थियो त्यसबेला पनि कहीँ कहीँ जातीय र बिहारको चाहिँ जातीय राजनीतिको प्रभाव सबभन्दा बढी यदि कहीँ परेको छ भने अहिलेको वर्तमान 2 नम्बर प्रदेशमा परेको छ। त्यस कारण त्यहाँ मधेसी बनाउन हामीले कोसिस गऱ्यौँ। एउटा इकाइ हो मधेसीहरू, तराईमा बस्ने मधेसी समुदाय। तर नेताहरूले सङ्गठनलाई सहज रूपले आफूलाई सङ्गठित बन्नको लागि जातिवादी नारा दिए भित्रभित्र र त्यही अनुसार व्यवहार गरे। त्यस कारणले 2 नम्बरमा मधेसी बनाउन भन्दा पनि जातिवादी काम बढी भइरहेको छ। त्यो आफैमा पनि त्रुटिपूर्ण छ र यसले कहीँ पनि लग्दैन, त्यसले कहीँ समाधानतर्फ लग्दैन। जस्तो यहाँको नयाँ दलमा चाहिँ अब पृष्ठभूमि कस्तो छ? को नेताहरूसँग एकता गर्नुहुन्छ कि? मेरो बडा राजनीतिमा एउटा अनुभव छ। हामी सिधै जनतामा जान्छौँ, जनतामा जान्छौँ। आम सभा, बैठक आदि इत्यादि जनतासँग। म 2 महिना झनै अहिले तराई नैमा थिएँ, पश्चिम तराईमा पुगेर आएको। नेता जनताले उत्पादन गर्ने हो। को पूर्व मन्त्री, को पूर्व प्रधानमन्त्री, को पूर्व सांसद या वर्तमान सांसद मसँग छ भने मैले के मतलब राख्दिनँ। जनताको के छ भावना हामीप्रति, त्यो मैले मतलब राख्छु। मेरो अलिकति सोच अर्कै छ यस विषयमा। त्यस कारणले पार्टीहरूको पनि फलाना यो पार्टीमा छन् र महान हो भनेर देखिसक्यो नि सबै महान पार्टीहरूको हालत। जनतामा जनताका निराशा, जनताका भावना, जनताको त्यसलाई हामीले महत्त्वका साथ हेर्दै अनि पार्टी निर्माणमा यदि व्यक्ति कोही नेतृत्व आउँछ, जुट्छ, त्यो विचारसँग सहमत हुन्छ भने ठिक हुन्छ। अर्को कुरो मैले के भन्छु भने मैले कहीँ कहीँ के देखिरहेको छु भने अहिलेको राजनीति यसरी नै बिग्रिँदै गयो भने संविधान जान सक्छ, प्रणाली जान सक्छ। हामीले बनाउन लागेको पार्टी के हो भने चुनाव भयो भने चुनाव पनि फेस गर्ने, चुनाव निर्वाचनमा भाग लिने। यदि दुर्घटना भयो भने त्यो दुर्घटनालाई सामना गर्दै आफ्नो पक्षमा घटनाक्रम बढाउने एउटा सिधा कुरा छ। म नलुकाइकन नढाँटिकन भन्दैछु। तान्त्रिक हो पार्टी नै हुन्छ हाम्रो, मैले भनिहालेँ। लोकतन्त्रप्रति हाम्रो पनि जीवन अरू कोही नेताभन्दा कम सङ्घर्ष गरेको छैन। जेलले निर्वाचन करिब सबै बराबरै छौँ हामी। त्यस कारण लोकतन्त्रको विषयमा संहिताको आन्दोलन, गणतन्त्रको आन्दोलनमा पछाडि हामी थिएन, म पनि थिइनँ। यो अलग हो कि म मधेसी हो त्यति मैले महत्त्व पाइनँ र मभन्दा धेरै जुनियरहरू जो गैर मधेसी हुन् तिनले बढी महत्त्व पाए, त्यो अलग कुरो हो हैन। भौतिक मन्त्रालयमा हुँदाखेरि सडक विस्तार, काठमाडौँ सडक विस्तारदेखि लिएर देशभरिको सडक विस्तारको योजना मैले सुरु गरेँ। तर दुनियाँले बाबुराम भट्टराईजीलाई क्रेडिट दिन खोज्यो। सायद उहाँ पहिले पनि अर्थमन्त्री हुनुहुन्थ्यो होला, उहाँ पहिले पनि सरकारमा हुनुहुन्थ्यो होला हैन। कोही उहाँको सरकार, उहाँकै परिवार पनि भौतिक मन्त्री हुनुहुन्थ्यो ऋषिलाजी, खै केही पनि गर्नु भएन त। मैले भन्न खोजेको के हो भने कहिलेकाहीँ के हुन्छ भने गरिन्छ आफू जस अरूले लिन खोज्छन्। जस्तो स्वास्थ्य मन्त्रालयमा पनि गरेका कामहरूको जस स्वाभाविक रूपले तत्कालीन प्रधानमन्त्रीले पनि जान्छ र त्यसको जस अहिलेका पनि मन्त्रीमण्डलले लिइरहेछ गर्ने हामीले। अनि उनीहरू अब निबन्ध लेख्ने काम, प्रबन्ध हामीले गऱ्यौँ, निबन्ध अर्कोले लेखिरहेछ। यो हुन्छ, यसलाई मैले ठुलो माने राख्दिनँ, मेरो कर्तव्य हो। अरूभन्दा नत्र फर्कै के हो त्यसो भए? प्रश्न त्यो हो। यो कुरो सही के हो भने हाम्रो पार्टी, नयाँ पार्टीले जुन वैचारिक रूपले अगाडि सार्छ, सुरुमै मैले भने अन्य राजनीतिक दलहरू त्यसमा केही न केही भाषा परिवर्तन गरेर भए पनि केही चोर्न बाध्य हुन्छ र मेरो पहिलो नैतिक विजय त्यही हुन्छ। जस्तो यहाँले भन्नुभयो नि, अब 1-2 मात्रै कुरा गरौँ। जस्तो मधेसको मुद्दा देशको मुद्दा बन्न सकेन, अब किसानको मुद्दा उठाउँदै हुनुहुन्छ। अब के मधेसको मुद्दालाई
त्यतिकै त्यही थाती राख्ने भन्नु। अनि थाती रहन्न, त्यो विभेदमा आउँछ। त्यो मधेससँगको मुद्दा थाती रहने प्रश्नै छैन। मधेस अशान्त भएर देश शान्त हुन्छ भने, या हिमाल अशान्त भएर देश शान्त हुन्छ? कुनै भूभाग नेपालको अशान्त भयो भने देश त शान्त हुँदैन नि, देश पनि अशान्त रहन्छ। समग्रमा देशको चाहिँ सन्तुलन, समग्रमा देशका चाहिँ के छन् मेन जनजातिहरूको केही छ, मधेसीहरूको छ, दलितहरूको छ त। दलितहरूसँग विभेद त भएकै हो नि। अझ वास्तवमा हामी त क्षतिपूर्ति दिनुपर्ने, विभेद गरे बापत दलितहरूसँग गरिएको विभेदप्रति क्षतिपूर्ति दिनुपर्ने हो, नाराको रूपले होइन, यथार्थमा पनि यी विषयहरूलाई चाहिँ उठाउनै नहुने, उठायो भने विखण्डनकारी साम्प्रदायिक भन्यो भने यो रोग पालेर क्यान्सरतिर लग्नुभन्दा समयमै यो रोगलाई, फेरि त्यो नेपाली समाजको समस्या हो, नेपाल देशको समस्या हो। मैले भन्न खोजेको के हो भने कुनै पनि त्यस प्रकारका समस्या, चाहे त्यो मधेसीको होस्, चाहे जनजातिको होस्, चाहे मुस्लिमको होस्, चाहे आदिवासीको होस्, चाहे थारूको होस्, यो देशको समस्या हो भनेर बुझाउन हामी सकेनौँ र त्यसरी अगाडि बढाउन सकेनौँ। हो त्यो काम हामीले गर्छौँ, यो देशको समस्या हो। जस्तो दुईटा ठुला राष्ट्रहरू बिच छ जुन नेपालको भौगोलिक राजनीति, यो अलिकति जोखिममा पनि छ कि भन्ने पछिल्लो समय जुन खालको चुच्चो नक्सा जारी पनि भयो र अहिले परराष्ट्र मन्त्रीजीले एमसिसीको लागि पनि केही अमेरिका जानुभएको, यस खालको गतिविधिले चाहिँ कसरी हेर्नुहुन्छ? एउटा कुरा के छ भने हामी कहाँ म वैचारिकले भन्छु है, यो मैले धेरै पहिले उठाएको विषय के हो भने नेसनलिजम र पेट्रियोटिजम, राष्ट्रवादी र देशभक्ति, दुईटा अलग अलग विषय हुन्। राष्ट्रवादले कुनै अमुक शत्रु खोज्छ जसको विरुद्धमा एकत्रित राष्ट्र हुन के भने, देशभक्तिले त्याग खोज्छ, त्याग गरिन्छ। नेपालको राजनीतिक र सामाजिक सन्दर्भमा राष्ट्रवादी धेरै छन्, देशभक्त मैले बिरलै पाएछु। हरेक राष्ट्रवादी देशभक्त हुँदैन। राष्ट्रवादीले कुनै देशको अमुकको विरोध गरेर आफूलाई चोख्याउँछ, आफ्नो बलिदान दिँदैन। राजा महाराजाहरूले त्यही गरे, पञ्चायतभरि त्यही थियो। अहिलेका कतिपय कम्युनिस्टहरू जो वैचारिक मलाई लाग्छ दरिद्रताका शिकार छन्, तिनले त्यसलाई अँगालेका छन् पनि। देशभक्ति, म पेट्रियट हो, म देशभक्त नम्बर 1। अब यहीसँग जोडिया छ भने यो तकिया कलाम जस्तो भएको छ कि सबैले बोल्दाखेरि देश त बचाउनु पर्यो। के हो देश बचाउनु पर्यो भनेको? देश के भइरहेछ र बचाउनु पर्यो? सबै लयमा त्यसैमा बग्ने? देशमाथि खतरा कहाँबाट छ? के भइरहेछ अप्ठ्यारो बचाउनु पर्यो? जहाँसम्म सीमा विवादको विषय हो, म प्रष्ट भन्छु, नेपालका उत्तरदेखि दक्षिणका दुईटै सीमा विवाद जति चर्चामा आउँछन् ती किन 17 सालदेखि 19 साल बिचकै उत्पन्न भएका हुन्छन्? के कारण हो त्यो? 2017 र 19 को बीचमा उत्पन्न भएका हुन् तिनीहरू। किन? के कारणले? त्यसबेला त महान राष्ट्रवादी भनिने राजा महेन्द्रको शासन थियो, जसलाई कतिपयले अझै पनि पूजा गर्छन्, कम्युनिस्टले पनि गर्छन्। त्यसबेला किन यो विवाद त्यही बेलामा भएको हो त? त्यसो आफ्नो प्रणालीलाई, नयाँ जुन प्रणाली प्रजातन्त्रलाई अपहरण गरिसकेपछि नयाँ प्रणालीलाई जोगाउनको लागि सीमासँग गरिएका केही त्यस्ता सम्झौताहरू थिए कि के हो त्यो? तर त्यो इतिहासको त्यो कालखण्डमा बढी देखिन्छ। के हो कारण? हो त्यहाँ गइयो भने धेरै कुरा क्लियर हुन्छ। एक अर्को कुरो यो मैले सुरुमै भने देश बचाउनु पर्यो नेताजी भन्छन्, यहाँ हिँड्दै कथित बुद्धिजीवीहरू पनि भन्छन्। अनि मैले भन्छु के कसरी बचाउने ल भन्नुहोस् त? देश भनेको कुनै निर्जीव चिज त होइन। देश भनेको देशवासीहरू हुन्, होइन?
देशवासीहरूलाई बचाउने भने तपाईँको पनि योगदान हुनु पर्यो। मैले भने किसानको समस्या छ, मजदुरको समस्या छ, समाजमा अन्य समस्या छन्, विद्यार्थीका पनि समस्या होलान्, हो त्यो देशवासीको समस्या। त्यसबाट उम्किनको लागि यो नारा दिन्छ, जिम्मेवारीबाट पन्छिनको लागि यो चाहिँ यस प्रकारका शब्दहरू प्रयोग गर्नुहुन्छ, पदावलीहरू प्रयोग गरिने गरिन्छ। जिम्मेवारीबाट उम्किनको लागि देश बचाउनु पर्यो। देश बचाउनु पर्यो भनेपछि आफू महान देशको हित चिन्तक मानु भए जस्तो, अनि अर्को जग्गा ती त्यस्तैले लेखाउँछन्, सरकारी जमिन तिनैले हडप्छन्, भ्रष्टाचार तिनैले गरे हुन्छन्, अनि देश बचाउनु पर्यो। देश बचाउनु पर्यो भने नकली कुरा गरेर हुन्छ। समाजमा यस प्रकारका कुराहरू फैलिदिनु हुन्न। मैले भन्न खोजेको त्यो हो। देश कहीँ खतरामा छैन। कालापानी, लिपुलेक लगायतको भूभाग नेपालको हो, हाम्रो हो। कुनै कालखण्डमा प्रयोग गर्नलाई दिएको भनिन्छ। फेरि म भन्छु त्यो कालखण्ड कुन हो? त्यो कालखण्ड कुनै थियो, त्यो कालखण्डमा भयो हाम्रो हो। त्यो संसदले भनिसकेको छ। तत्कालीन सरकार, जुन सरकारमा म स्वयं मन्त्री थिएँ, त्यसले नै प्रस्ताव ल्याएको, त्यसले नै नक्साको विषयमा जसलाई चुच्चे नक्सा भन्ने गरिन्छ, त्यसैले त्यो अगाडि बढाएको हो। संसदले नै संविधान संशोधन गरेर संविधानको अङ्ग बनाएको हो। तर त्योभन्दा अगाडि त पनि त त्यस विषयमा कसैले सोचेको त थिएन। सरकारहरू त धेरै भए, पञ्चायत नै 30 वर्ष थियो। महान राष्ट्रवादीहरूको सरकार के अरे राजाहरू थिए त्यस बेला त। यी सब कुराहरू नक्कली कुराहरू गरेर जनतालाई दिग्भ्रमित पार्ने काम गर्नुहुन्न। देशमाथि कुनै खतरा छैन। कसैको सत्तामाथि खतरा होला, कसैको नेतृत्वमाथि खतरा होला, कसैको गुमेको सत्ता फेरि आउँछ कि आउँदैन भने खतरा होला। यहाँले कोही कसैसँग सहकार्य पनि गर्न सक्नुहुन्थ्यो होला। नयाँ दल नै खोल्नुपर्ने कारण यसको औचित्य अन्तमा किन? अनि वैचारिक रूपले म कुनै पनि राजनीतिक दलसँग अलिकति पृथक मैले आफूले पाएँ। नम्बर 1 रह्यो गठबन्धन र वैचारिक रूपले भोलिको दिनहरूले कसैसँग पनि गठबन्धन हुन सक्छ। तत्कालीन अवस्थामा हामी नेकपा एमालेसँग सम्झौता गर्दाखेरि के भनेका थियौँ भने एउटा निश्चित विषयवस्तुलाई प्राप्त गर्नको लागि हामी सहकार्य गरेका हौँ। सहकार्य भोलि पनि हुन सक्छ। निश्चित रूपमा प्रगतिशील शक्तिसँग सहकार्यको आधारहरू छन् हामीसँग। लोकतान्त्रिक प्रगतिशील शक्तिहरूसँग सहकार्य हुन सक्छ। तर विषय के हो भने त्यो विषयमा सहमत हुनेहरूसँग सहकार्य। मन ठाकुरजीको नेतृत्वमा तम्लोपा हामीले सङ्गठित गर्दाखेरि त्यसले एक ढङ्गले अगाडि राम्रैसँग बढिरहेको थियो, स्थापित भइरहेको थियो। त्यसमा चाहिँ एउटा राजनीतिक कद राम्रो भएका र सैद्धान्तिक रूपले दृढ भएका, वैचारिक रूपले पनि दृढ भएका र नैतिक रूपले पनि सुदृढ भएका व्यक्तिहरूको थियो। जब एकीकरणको नाममा राजपा बन्यो, राजपा त्यो मोर्चा मात्रै बन्यो, पार्टी बन्नै सकेन। अब त्यसबेला बन्दाखेरि के भयो भने राजपाले 1 नम्बर, तत्कालीन 1 नम्बर, 5 नम्बर, 7 नम्बरमा स्थानीय चुनाव बहिष्कार गर्यो। 2 नम्बर प्रदेश जहाँ उहाँहरू आफै नै प्रदेश हो त्यहाँ उहाँहरू भाग लिनुभयो। हो हाम्रो बढी 1 नम्बर र 5 नम्बर, 7 नम्बरका अहिलेका भनौँ न अब लुम्बिनी अथवा चाहिँ सुदूरपश्चिम प्रदेशका र 1 नम्बर प्रदेशका चाहिँ साथीहरूको चाहिँ बढी गुनासो त्यही थियो कि किन दोहोरो मापदण्ड भयो भनेर। एउटा घटनाक्रम के आयो भने उपेन्द्रजीको तत्कालीन पार्टी विभाजनको क्रममा थियो। त्यसलाई जोगाउनको लागि मोहन ठाकुरजीले एकीकरण गर्नुभयो। त्यो 40% नपुगोस् भनेर उहाँ बचाउन त जानुभयो तर आफै डुब्नुभयो। कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई बचाउन जाँदा, नदीमा डुबिरहेको मान्छेलाई बचाउन जाँदा त्यो जो डुबिरहेछ नि त्यसले सहाराको रूपमा जो फेला पर्यो बचाउन गएको छ त्यसैलाई थिचिदिन्छ र आफू उम्किन चाहन्छ। ठिक्क त्यही भएको छ। उपेन्द्रजीलाई बचाउन महन्तजी जानुभयो, महन्तजी डुब्नुभयो। उपेन्द्रजी चाहिँ अब
एउटा मनोविज्ञान कस्तो देखियो भने 20% वाला जुन अध्यादेश थियो जबसम्म खारिज हुँदैन तबसम्म म मन्त्रीमण्डलमा नामै पठाउँदिनँ भनेर उपेन्द्रजीको जुन पीडा हो। कारण के हो भने उहाँ कतिपय मान्छेलाई मन्त्री बनाउँछु भनेर ल्याउनु भएको हो, अनि बनाएन भने ती सबै जम्मा भएर 20%ले फेरि पार्टी फुटालिदिन्छन् भनेर उहाँलाई चिन्ता। भन्नु यस प्रकारले कृत्रिम रूपले जोडेर बनेका पार्टीहरू के योगदान गर्लान्? त्यो पार्टी सञ्चालन गर्नको लागि पनि कृत्रिम रूपले या कानुनको सहारा लिएर पार्टीलाई एक राख्ने, सिद्धान्त र को सहारा होइन, कानुनको सहारा लिएर एक राख्ने रहने पार्टीहरू कति दिन चल्लान्, कति दिन टिक्लान्? त्यस कारणले त्यो जोखिममा मैले खासै उहाँहरूको विषयमा समय र शब्द खर्चिन चाहन्न। उहाँहरू मैले भनिहालेँ 2 नम्बर प्रदेशमा केन्द्रित हुनुहुन्छ। उहाँहरू गठबन्धन पनि चुनावी गठबन्धन 2 नम्बरमा गर्नुभयो, त्यो पनि जोगाउन सक्नु भएन। जुन गठबन्धन नेपालको राजनीतिको सबभन्दा दुर्बल पक्ष के हो भने निर्वाचन पूर्वको गठबन्धन न त सङ्घले जोगाउन सक्यो, न त 2 नम्बर प्रदेशले, न कुनै प्रदेशले जोगाउन सक्यो। जुन गठबन्धन वाम गठबन्धन थियो, वाम गठबन्धनले जनताले मतदान गरेका थिए, विश्वास गरेका थिए, त्यो पनि जोगिएन। त्यस्तै 2 नम्बर प्रदेशमा पनि मधेसवादी 2टा दलको गठबन्धनलाई जनताले मतदान गरेका थिए, उहाँहरू पनि जोगाउन सक्नु भएन। निर्वाचन पूर्व गठबन्धनलाई जनताले मतादेश दिन्छन्, अनुमोदन गरेका हुन्छन्। त्यसकारणले यी गठबन्धनहरू जुन टुटे या भङ्ग भए त्यो जनताको मतको प्रति विश्वासघात हो। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। ल यहाँलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।